नमस्कार कल 24 मा स्वागत छ म वीरेन्द्र जैरो 12 करोड़ लागत को पुल त्यसमाथि खोला नै नभएको ठाउँमा निर्माण हुने भएपछि स्थानीय नागरिक अचम्मित बनेका छन् खोला नभएको ठाउँमा मोटरेबल पुल निर्माणका लागि सबै प्रक्रिया थालिएपछि स्थानीयवासी चकित मात्र नभई अदालतसम्म पुगेका छन् बिना खोलामाथि मोटरेबल पुल त्यसमाथि व्यक्तिको निजी जग्गामा बन्न थालेपछि पीडितहरू प्रदेश मुख्यालयदेखि अदालतसम्म नै पुगेका छन् 12,70,72,000 मा लागत मा बन्ने पुल 4 वर्ष भित्र बनाइसक्ने गरी सम्झौता पनि भएको छ सपना मेरिना जेवी कन्स्ट्रक्शन ले ठेक्का सरकार गरेको सो पुल बारे जनताले गरेको गुनासो र ध्यान आकर्षणको भने सरकारबाट निकाय कतैबाट सुनवाई नहुनु अर्को अचम्मको पक्ष बनेको छ सुनवाई नभएपछि अदालतसम्म पुगेका स्थानीयवासीले पुल निर्माण कार्य तत्काल रोकेर सरकारी सम्पत्तिको रक्षा गर्नुपर्ने आवाज समेत उठाउन थालेका छन् तर पुल निर्माण अगाडि बढिसकेको छ खोला नभएको ठाउँमा मटरेबल पुल निर्माण हुनु पुल पनि व्यक्तिको निजी जमिनमा माथि बढाइनु जस्ता कार्य भएपछि स्थानीयवासीले प्रश्न गर्न थालेका छन् खोला नभएको ठाउँमा हामीलाई होइन कसलाई चाहिएको हो मटरेबल पुल कुन निकायको निरीक्षण र सिफारिसमा त्यस स्थानमा पुल निर्माण गर्न लागिएको हो भन्दै लाभान्वित भनिएका पक्षले नै प्रश्न उठाउनु थप अचम्मको पाटो बनेको छ यो रिपोर्ट आजको संस्करणमा पेश गर्नेछौँ स्थानीय तह जनताको सुख सुविधाका लागि हो शास्ति दिन पक्कै पनि होइन तर सिंहदरबारको अधिकार बोकेर बसेका स्थानीय तहहरूले पनि उही नियत राख्दै जनतालाई दुःख दिन भने छोडेका छैनन् बागलुङ नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष जीवन आचार्यले पदको दुरुपयोग गर्दै जग्गा नामसारीको सिफारिस नदिएपछि एक पीडितले कल 24 सँग गुहार मागेका छन् म्याग्दीको मङ्गला गाउँपालिका वडा नम्बर 6 अर्मन घर भई बागलुङ नगरपालिका 2 मा पुर्ख्यौली जग्गा भएका 60 वर्षीय चित्रराज आचार्यले सिफारिस नपाएको गुनासो मात्र गरेर पटक पटक दुःख र शास्ति दिइएको भन्दै न्यायका लागि हार गुहार गरिरहेका छन् किन यस्तो शास्ति के वडा अध्यक्षको बडप्पन देखाएर वडावासीलाई दुःख दिनै पर्छ र यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ दर्शकहरू कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ विविध विषयहरू सहित यहाँहरूले उठान गर्नुभएका र उजागर गर्नुभएका विषयहरूलाई हामी रिपोर्ट मार्फत प्रस्तुत गर्दछौँ र त्यसको थप वास्तविकता जान्ने बुझ्ने कोसिस गर्दछौँ र आज पनि केही महत्त्वपूर्ण रिपोर्टहरूसहित कार्यक्रममा उपस्थित छौँ र सँगसँगै तपाईँ दर्शकहरूसँगको पनि हामी कुराकानीमा जोडिनेछौँ र यसका लागि कुनै आपद विपदमा पर्नु भएको छ कुनै जिज्ञासाहरू छन् कुनै गुनासोहरू छन् भने तपाईँलाई हामी प्रत्यक्ष रूपमा कार्यक्रममा जोड्नेछौँ र जसका लागि टोल फ्री नम्बर 1660-0114-2424 एन्सर नम्बर 9805-7-2424 र भाइबर नम्बर 9805-0137-3 कल गर्न सक्नुहुन्छ र आफ्नो गुनासो प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ र तपाईँको गुनासोका आधारमा हामी सम्बन्धित निकायलाई प्रश्न गर्नेछौँ र त्यसको समाधानका लागि तपाईँको ससाना समस्यालाई पनि समाधान गर्नका लागि हामी कोसिस गर्नेछौँ र यदि वैदेशिक रोजगार सम्बन्धी कुनै जिज्ञासाहरू छन् कुनै समस्याहरू भोगिरहनु भएको छ भने हामी त्यस सम्बन्धी सम्बन्धित निकायलाई पनि तपाईँको गुनासो त्यहाँ पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ र आफ्ना प्रतिनिधिहरू मार्फत कुनै त्यस्तो किसिमको शास्ति पाउनु भएको छ कुनै दुःख भोगिरहनु भएको छ र आफ्ना गाउँठाउँमा भएका जनप्रतिनिधिहरूले सही तरिकाले काम गरिरहेका छैनन् भन्ने किसिमको यदि गुनासो छ र जानकारी छ भने तपाईँले हामीलाई जानकारी गराउनुहोला र सम्बन्धित पदाधिकारी जनप्रतिनिधिसँग प्रत्यक्ष रूपमा तपाईँले नै प्रश्न गर्ने एउटा वातावरण सृजना गर्ने कोसिस हामी गरिरहेका छौँ र त्यसका लागि पनि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ र यति बेला कार्यक्रमको सुरुवातमा कोही दर्शक हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ सर्लाही लालबन्दीबाट यहाँको शुभ नाम के भन्नुभयो बसन्त खड्का बसन्तजी के समस्या पर्नुभयो के जिज्ञासा थियो यहाँको मेरो धेरै समय अगाडि एउटा ट्र्याक्टर दुर्घटना भएको थियो ट्र्याक्टर चाहिँ कसको हजुर यो विजय दशमीको दिनको कुरा हो कसको गाडीले दुर्घटना गरायो भन्ने कुरा त्यतिखेर थाहा भएन कसैलाई पनि हजुर
अनि त्यसपछि मेरो गाडी भर्खरै निकालेको थियो त्यतिखेर, अनि मेरो ड्राइभरसँग जबरजस्ती गराएर यताउता गरेर अनि ड्राइभरसँग मिल्ने मतोमा मेरो गाडीलाई लग्यौँ प्रहरीले, नवल लालबन्दी प्रहरी इन्सपेक्टर नव हाम्रो निर्मल थापाज्यूले लानुभयो। मैले धेरै आरगुहार गरेँ लालबन्दीको प्रहरी इन्सपेक्टरलाई भनि, एसपीलाई भनि, डिएसपीलाई भनि, धेरै ठाउँमा आरगुहार गरेँ। मेरो गाडीले गरेको छैन घटना, मसँग धेरै प्रमाणहरू छन्, मसँग सिसी क्यामेराको फुटेज छ, त्यो समयको सबै कुराहरू छ, तपाईँले यसरी राम्रोसँग गरिदिनु भन्दाखेरि उहाँले भन्नुभयो होइन ड्राइभरले बोलेको छ, तपाईँले हो तपाईँको ड्राइभरले हो भनेको छ, त्यसले गर्दाखेरि हुन्छ त्यसलाई नै हुन्छ भन्नु भन्नुभयो हजुर। त्यसपछि मैले ड्राइभरले त्यसपछि ड्राइभरले बोलेको आधार प्रमाणहरू हुनु पऱ्यो, उसले केको लागि कसरी गाडी निकाले के गर्यो भन्ने कुरा तपाईँहरूलाई जानकारी हुनु पऱ्यो, त्यो कुराको छानबिन गर्नु भन्दाखेरि उहाँले म गर्छु सबै कुरा गर्छु हामी भन्ने कुरा आशा देखाउनु भयो, तर अदालतमा त्यो केस पठाइदिनु भयो। अदालतमा पुगिसकेपछि मलाई थाहा भयो ड्राइभरले गरेको बयानहरू, सुरुमा गरेको बयान र अहिलेको गरेको बयानहरू परिवर्तन भएको रहेछ, जुन बाटोबाट सिसी क्यामेरा फुटेजहरू मैले उहाँलाई उपलब्ध गराएको थिएँ, उहाँले बाटो परिवर्तन गरेर अर्को बाटोबाट गाडी निकालेको भनेर बयान गराउनु भएछ, र समय पछि त्यो बाटोको पनि मसँग सिसी क्यामेराको फुटेज छ, त्यो बाटोबाट कुनै पनि गाडी निस्किएको देखिँदैन। वसन्तजी, तपाईँले विशेष गरी यो दुर्घटनाको विषयलाई लिएर कुराकानी गर्न खोजिरहनु भएको छ, र यो दुर्घटना कहाँ भएको थियो, कहिले भएको थियो खास? यो विजय दशमीको दिन राति 8:20 बजेमा नवलपुर मलङ्गुवा सडक खण्डको चक्रेश्वर मन्दिरको छेउमा भएको थियो घटना। हजुर, भनेपछि तपाईँको गाडीले दुर्घटना गराएको थिएन, तर तपाईँको गाडीले दुर्घटना गराएको भनेर सबै कुराहरू प्रहरी समक्ष पनि यही किसिमको मुद्दा मामिला भयो। हजुर, मेरो गाडी दशमीको दिन भएकोले गर्दाखेरि टिकाको दिन हामीले गाडी निकालेको थिएन, घरमै थियो गाडी, गाडी घरमा हुँदाहुँदै पनि मेरो गाउँ घरमा छिमेकीमा प्रहरी आएन, सर्जिबिन गर्नको लागि पनि प्रहरी आएन, र अहिले उहाँले बनाएको हरेक कुराहरूमा मुद्दाहरूमा उहाँले एकैछिन होल्डमा रहनु होला वसन्तजी, हामीले यति बेला टेलिफोन सम्पर्कमा ल्याएका छौँ, निर्मल थापा हुनुहुन्छ हामीसँग टेलिफोन सम्पर्कमा, उहाँलाई हामी उहाँसँग कुराकानी गर्नेछौँ। निर्मलजी स्वागत छ यहाँलाई कार्यक्रममा। सुन्नुहोस् न, प्रवक्ता सरसँग लिनुहोस् है, जिल्लाको प्रवक्ता सरसँग लिनुहोस् है सबै कुरा। सर, तपाईँसँग केही जानकारीहरू छ भने विशेष गरी एकजना मसँग जानकारी हुन्छ, मैले दिन मिल्दैन। हजुर, हाम्रो नियमावली अनुसार प्रत्येक जिल्ला प्रहरी कार्यालयमा जिल्लाको तहसीललाई प्रवक्ता तोकिएको छ। हजुर, यो घटनाको सम्बन्धमा के बुझ्नु छ सबै उहाँसँग लिनुहोस् है। यस घटनाको बारेमा तपाईँलाई केही पनि जानकारी छैन सर कि, अथवा जानकारी भएर पनि तपाईँले जानकारी दिन नमिल्यो? मैले दिन मिल्दैन, सबै प्रवक्तासँग लिनुहोस् न है। तपाईँले जानकारी मिल्दैन, दिन मिल्दैन यस विषयमा? मिल्दैन, मैले मिडियामा बोल्न मिल्दैन, हाम्रो प्रवक्ताज्यूले बोल्नुहुन्छ है। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो निर्मल थापाजी, उहाँसँग कुराकानी गर्ने कोसिस गऱ्यौँ, र उहाँले बताएअनुसार प्रवक्ताज्यूसँग यसबारे कुराकानी गर्नको लागि भनेर भन्नुभएको छ। यदि प्रवक्ताज्यूको नम्बर छ भने कृपया म हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु यो विषयलाई लिएर कुराकानी गर्न। वसन्त खड्काजी हाम्रो सम्पर्कमै हुनुहुन्छ, उहाँले यस विषयलाई लिएर गुनासो गर्नुभएको छ, आफ्नो कुनै पनि सवारी साधनले दुर्घटना नगराएको, त्यसबारे प्रमाणहरू पनि आफूसँग भएको, सिसिटिभी फुटेजहरू पनि आफूसँग भएको, तर दुर्घटना गराएको भन्दै अहिले प्रहरी समक्ष नै त्यो मुद्दा मामिला गएको भन्ने किसिमको गुनासो गर्नुभएको छ। वसन्तजी सुन्दै हुनुहुन्छ मलाई? हजुर, म एकदमै निर्दोष लाचार भएर मैले अन्तिमचोटि मैले न्युज ट्वेन्टीफोरलाई कभर गरेको, योभन्दा अगाडि मैले एसपीसँग पनि कुरा गरेको, डिएसपी पापसँग पनि कुरा गरेको, उहाँहरूको कल रेकर्ड मसँग अहिले पनि छ होइन, प्रहरीले गरेका कुराहरूको पनि रेकर्डहरू केही होला मसँग, र मैले धेरै ठाउँमा गफ गरेँ र पनि मेरो कुरा काहीँ पनि सुनवाई भएन। आज मेरो बुवालाई पक्रेर लगेको छ, मेरो बुवा रिटायर आर्मी हुनुहुन्थ्यो, अब अदालतमा हाजिर गर्न जाँदाखेरि उहाँलाई पूर्वपक्षको लागि कुनामा राखिएको छ, र मलङ्गा हुँदाहुँदै एक हिसाबले सिधा आदेश गरेर अहिले पुरै तुरन्त यसलाई सल्लाह गरिहाल भनेर भन्नुभयो अरे, र अहिले सिन्धुली पठाउन लागिरहेको राखिएको छ, सायद अहिले सिन्धुली गइसक्नुभयो होला उहाँ। होइन, कानुन साँच्चीकै मरेको हो, प्रहरीले साँच्चीकै अब ज्यादाती नै गर्ने हो, हाम्रो कुरा कसैले केही पनि सुन्दैन भनेदेखि त प्रहरी भएको के काम त, प्रहरी अब विशेष गरी वसन्तजी, अब तपाईँले सिसिटिभी फुटेज पनि छ भन्नुभयो, त्यो सिसिटिभी फुटेजका आधारमा त्यहाँ हेर्ने हो भने कुन गाडीले दुर्घटना गराएको रहेछ, त्यो गाडीको बारेमा केही पत्ता लाग्न सक्ने स्थिति छ? होइन, अहिले भर्खरै मलाई पीडित पक्षको व्यक्तिहरूले भनेको अनुसार तपाईँको गाडीले होइन रहेछ, अर्कै गाडीले रहेछ, र यो गाडी मैले पत्ता लगाइसकेको छु, पत्ता लगाएर म प्रहरी भट्टामा पनि गएँ म, र यो गाडीले होइन रहेछ, अर्कै गाडीले रहेछ, पहिले हामीले तपाईँलाई शङ्काको आधारमा राखेका थियौँ, तर अर्को गाडी पत्ता लाग्यो यो रहेछ भनेर उहाँहरू मेयर भट्टामा पनि जानुभएछ, वडाध्यक्ष भट्टामा जानुभएछ, इन्स्पेक्टर भट्टामा जानुभएछ, तर उहाँहरूले
अदालतमा केस गइसकेको छ, अब हामीले यता अगाडि बढाउन मिल्दैन, अर्को कार्य हामीले भन्न मिल्दैन भनेर चाहिँ उहाँले भन्नुभयो भन्ने कुरा मलाई फोन गर्नुभयो। उहाँले धेरै ठाउँमा भन्नुभएको छ, अहिले पनि मेरो कुरा भइरहेको थियो उहाँसँग, र उहाँले अर्को गाडी हो यो गाडी होइन भन्दा भन्दै पनि उहाँ ती लिन चाहिरहनु भएको छैन। हस्, हामी यस विषयलाई लिएर विस्तृतमा बुझ्नेछौँ। तपाईँको यो अत्यन्त गम्भीर समस्याबारे तपाईँले बताउनु भएको छ, र विशेष गरी आफूले नगरेको गल्ती र आफ्नो गाडीले नगराएको दुर्घटनाका विषयलाई लिएर तपाईँहरूले जुन किसिमको अहिले शास्ति पाइरहनु भएको छ, यसबारे हामी जानकारी तपाईँले जुन गराउनु भयो यो अत्यन्त गम्भीर विषय छ, र यस विषयलाई लिएर हामी सम्बन्धित पक्षसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरूले उहाँलाई फोन गर्ने कोसिस गरिरहनु भएको छ। सम्भवतः बसन्त खड्काजीको यो समस्यालाई हामी के भएको हो यसबारे बुझ्नका लागि हामी टेलिफोन सम्पर्क गरेर यसबारे बुझ्नेछौँ। मलाई जानकारी प्राप्त भएअनुसार यति बेला हाम्रो टिमका साथीहरू फोन गर्ने कोसिस गरिरहनु भएको छ, र पीडित पक्षले पनि त्यो गाडीले दुर्घटना गराएको होइन र जसले दुर्घटना गराएको त्यो गाडी हामीसँग सम्पर्कमा आइसकेको भन्ने किसिमको जो वास्तविक दोषी हुनुहुन्छ उहाँलाई पत्ता लगाइसकेको भनेर पीडित पक्षले बताइरहँदा पनि यसरी अदालतसम्म यो मुद्दा गइसकेको भन्दै कानुनले अहिले जो दोषी होइनन् उनैलाई दोषी ठहर गराएको स्थिति छ उहाँले बताएअनुसार, र यो जो वास्तविक रूपमा दोषी हुन् ती दोषी भने उम्किने स्थिति यहाँनिर देखिएको अवस्था छ। यसरी एक जसले गल्ती नै गरेको छैन, जसको दोष नै छैन, त्यो व्यक्ति यहाँ अन्यायमा पर्न गएको बारे उहाँले हामीलाई जानकारी दिनुभएको छ। यस घटनालाई लिएर हामी थप जान्ने बुझ्ने कोसिस यति बेला गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू फोन गर्ने कोसिस गरिरहनु भएको छ, यद्यपि अहिले फोन नलागे पनि यस विषयमा भने हामी पक्कै पनि बुझ्नेछौँ। अत्यन्त गम्भीर विषय रहेको छ, र यसलाई हामी विस्तृत रिपोर्ट मार्फत आम दर्शक माध्यमहरूमा प्रस्तुत गर्नेछौँ, र उहाँको यो समस्या समाधानका लागि हामी मद्दत गर्नेछौँ भन्दै आजको पहिलो रिपोर्टतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। एउटा नेपाली उखान छ, काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर, यही प्रवृत्ति हावी भएको छ नेपालको विकास निर्माणको क्षेत्रमा। सडक नागरिकको सहजताका लागि बनाइने हो, आवत जावत सजिलो बनाउन सडक चाहिन्छ, तर यहाँ जङ्गल र डाँडातिर सडक निर्माण गरिन्छ जनताको सहजताका लागि भन्दा सीमित स्वार्थका लागि पुल पुलेसा बन्ने गरेका छन्। खोला नदीले नछोएको ठाउँमा पुल बनेको सुन्दा जो कोहीलाई पनि आश्चर्य बनाउँछ। यस्तै भएको छ बाराको जितपुर सिमरा उपमहानगरपालिकामा, जहाँ खोला नै नभएको ठाउँमा पुल निर्माण भएको भेटिएको छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 20 बुडिल्वा जोड्ने दुधौरा खोलाको मोटरेबल पुल खोला नभएको ठाउँमा निर्माण हुन थालेको छ, जसको स्थानीयहरूले चर्को विरोध गरिरहेका छन् भने, साथै खोला नै नभएको ठाउँमा पुल निर्माण भएको देखेर उनीहरू अचम्भित समेत बनेका छन्। स्थानीयको गुनासोका आधारमा बाह्रबाट टिभी जर्नलिस्ट दिलीप सहनेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ बाराको जितपुर सिमरा उपमहानगरपालिकामा भएको छ, जहाँ खोला नै नभएको ठाउँमा मोटरेबल पुल निर्माण हुन थालेपछि स्थानीयहरू चकित परेका छन्। वडा नम्बर 20 बसडिल्वा जोड्ने दुधौरा खोलामा पुल खोला नै नभएको ठाउँमा बनेपछि उनीहरू अचम्मित बनेका हुन्। जितपुर इनर बासिरा सडक अन्तर्गत पर्ने पुलको लम्बाइ 100 मिटर रहेको छ। सो पुलको निर्माण खोलाको बहाव भन्दा अगावै अनुचित स्थानमा निर्माण हुने भएपछि हजारौं बिघा खेती योग्य जग्गा जोखिममा पर्ने भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। बिचैमा यो पुल बनाउँदाखेरि यहाँ न नदी छ, न बगिरहेको केही पानीको आवश्यक छ। यदि यो पुल बने भने यता मेरो जमिन नासिन्छ, यसैबाट इन्जिनियर अनुसार यताबाट पानी लग्नु पर्छ, यसरी नै पास भएको छ, न मैले मुआब्जा पाएको छु न केही। सरकारी पुल निर्माणको लागि प्रदेश सरकारले 12,70,72,000 रुपियाँ विनियोजन गरेको थियो। 4 वर्षमा पुल निर्माण सम्पन्न गर्ने गरी सपना मेरिना जेबी कन्स्ट्रक्सनसँग ठेका सम्झौता गरिएको थियो। सपना मेरिना जेबी कन्स्ट्रक्सन हेटोडाले पुल निर्माण गर्न 2076 साल असोज 28 सम्झौता गरेकोमा 2079 वैशाख 2 पुलको निर्माण कार्य सम्पन्न हुनुपर्ने शर्त राखिएको छ, तर उक्त पुल निर्माणको क्रममा स्थानीयले निजी जग्गा परेको भन्दै अदालतमा रिट समेत दायर गरेका छन् भने, साथै यो विषयमा स्थानीय सरकारलाई बारम्बार जानकारी गराउँदा पनि कतै सुनवाई नभएको उनीहरूको गुनासो छ। खोला नै नभएको ठाउँमा पुल कसरी बन्दै भन्दै उनीहरूले संघीय प्रदेशदेखि स्थानीय सरकारले समेत प्रश्न गरेका छन्।
दर्शकहरू, यो कस्तो किसिमको विकास गर्न खोजिएको हो? खोला नै नभएको ठाउँमा पुल निर्माण गर्न खोजिएको छ, त्यसमाथि स्थानीयहरूको जग्गालाई प्रयोग गरेर, त्यो जग्गा यति बेला पुल निर्माणका लागि सरकारले लिन खोजेपछि स्थानीयहरूले आफूले मुआब्जा समेत नपाउने र मुआब्जा दिने कुनै सहमति नभएको भन्दै यस विरुद्ध चर्को विरोध गरिरहेको स्थिति छ र उहाँहरूले गुनासो पनि गरिरहनु भएको छ। खोला नै नभएको ठाउँमा कसरी पुल निर्माण गर्न खोजियो, त्यसमाथि यदि बनाउने नै हो भने जग्गाको मुआब्जा दिनुपर्छ होला, त्यसबारे कुनै पनि किसिमको सहमति गरिएको छैन, केही आश्वासन पनि दिइएको छैन भनेर स्थानीयले गुनासो गरिरहेका छन्। यसबारे हामी थप जानकारी लिन्छौँ। यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ, पीडित स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? अनिल कुमार कुशवाहा, म पीडितको छोरो। अनिलजी, विशेष गरी हामीले गुनासो, तपाईँहरूको गुनासोलाई समेटेर रिपोर्ट समेत आम दर्शकहरूलाई देखाएका छौँ। उहाँहरूलाई रिपोर्ट मार्फत पनि धेरै कुरा हामीले जानकारी गराइसकेका छौँ। बताउनुहोस् न, के भएको हो वास्तविक रूपमा, र तपाईँहरूलाई पुल बन्दाखेरि मुआब्जाका विषयमा पनि कुनै जानकारी दिइएको छैन, दिन्छु पनि भनिएको छैन, यसबारे समग्रमा बताउनुहोस् त, समस्या कहाँनिर भएको? सर, यो समस्या लोकलबाट नै भएको हो र हाम्रो पूर्वाधार मन्त्रालयबाट भएको हो, इन्जिनियरबाट भएको हो, प्रशासनबाट भएको हो, सबैतिरबाट भएको हो सर। प्रशासनले पनि सहयोग गरेन, अनि अफिसहरूले पनि सहयोग गरेन, अदालतबाट पनि केही भनिएन, यहाँ मुआब्जामा पनि केही लेखिएन। हजुर, त्यही भएर म अब मिडियातिर लागेको। अब के भन्छ सम्बन्धित निकाय, के भन्छ? तपाईँहरू स्थानीय तह पनि जानुभयो, यस प्रदेश सरकारसम्म पनि तपाईँहरू पुगिसक्नु भएको स्थिति छ, के भन्छ सरकारले, के भनिरहेको छ? सरकारले देश निर्माणको काम हो हजुर गर्न दिनु भनिरहेछ, मुआब्जाको केही कुरो भनेको छैन। मैले हरेक महिना हरेक साल कर तिरेको नै छु, मेरो जग्गाको चाहे म आफ्नो कर पनि तिरिरहेको छु, जुन कमाइको हो चाहे के को होस्। हजुर, अब त्यही हो सर। तपाईँको मात्रै समस्या हो कि अन्य स्थानीयको पनि यस किसिमको समस्या रहेको छ, के छ अवस्था? होइन, मेरै फोकस गरेर त्यो दलाल, त्यहाँको दलालहरू छन् जसले मेरो जमिनलाई निशाना बनाएर गरेको हुन्। कति जति तपाईँको जमिन मासिँदैछ यसरी पुल, यदि पुल निर्माण हुने हो भने तपाईँको जग्गा कति? यसरी हेर्दा त पुरै मासिन्छ, तर बिचोबिच नदी बग्ने पुल बनेपछि लगभग 2.5 बिघा जति जान्छ मेरो। 2 बिघा जस्तो जग्गा तपाईँको जान्छ? जान्छ। अब विशेष गरी काम लायक हुँदैन, खोला नै नभएको ठाउँमा यसरी मोटरेबल पुल निर्माण हुन थालेपछि यसबारे पनि त्यहाँ विरोध भइरहेको स्थिति छ। त्यहाँ पुलको आवश्यकता हो वास्तवमा, पुल बन्नुपर्ने अवस्था हो, बनाउनै पर्ने स्थिति हो? सर, खासमा नदीमा पुल हुनुपर्ने, अब मेरो जग्गाको अगाडि ल्याएर यिनीहरू बनाएछन्, नदीमा त आवश्यक छ, मेरो जग्गाको अगाडि आवश्यक त छैन। भनेपछि अब तपाईँलाई मुआब्जाका विषयमा पनि केही भनिएन, मुआब्जा दिने पनि कुरो भएको छैन, त्यस कारणले गर्दाखेरि तपाईँ समस्या पर्नु भएको छ? होइन, लोकल वार्ड नम्बर 20 र 8 मान्छेहरू मलाई जबरजस्ती मेरो जमिन देऊ, विकासको लागि काम हुँदैछ भनेर दबाव पनि अनि डराउने काम पनि भयो। हजुर, अब तपाईँले कहाँ कहाँ धाउनु भयो त, विशेष गरी यो समस्या लिएर तपाईँ कहाँ कहाँ पुग्नुभयो, उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो? अहिले यो पुल निर्माणको काम निरन्तर चलिरहेको छ कि के छ अवस्था? सर, अदालतले बनाउन दिएपछि यिनीहरू पहिला अदालत मैले धाएँ, अदालतमा गएँ। हजुर, यो कुरो लोकल निकायमा कोही नसुनेपछि, विपक्षी पार्टीले पनि नसुनेपछि, यहाँ लगभग पुरै पार्टी नै एक भएछन् विकास निर्माण काम भएर, हजुर, त्यो मलाई विकास विरोधी तिनीहरू बनाएछन् भनेर, हजुर, यस्तो भएर अनि खासमा म अदालतमा पुगेँ, अनि मैले खासमा बुझ्न खोजेँ कि यदि मेरो क्षति भइरहेछन् भने अदालतले लेखेर मलाई क्षति भइरहेछन् भनेर त्यो होस्, यदि क्षति भइरहेछ भने क्षतिपूर्ति तिरेर बनाओस्, नत्र त्यो ठाउँमा त नदी छैन किन बनाउनु पर्यो भनेर मैले अदालतमा रिट हालेँ। हजुर, अनि त्यसपछि लगभग तिनीहरू जहिले मैले रिट हालेँ त्यही रातिदेखि तिनीहरू जबरजस्ती पुल बनाउन स्टार्ट गरे, अनि त्यहाँबाट अदालतबाट निर्णय आयो कि अहिले रोक जुन स्थितिमा छ त्यही स्थितिमा।
तर यिनीहरू रोकेन अनि मैले त्यो कागज आउन यिनी अदालतबाट लेट भयो अनि मैले बारा जिल्ला सिडिओ कार्यालयमा पुगेर एसपीसँग यो कागज हेराएर अनि त्यसपछि पुल बनाउन रोकाएँ। फेरि दुई दिनपछि तिनीहरू वार्ड नम्बर 8 वार्ड अध्यक्षले बनाउन फेरि ओके गरिदियो। फेरि म वार्ड नम्बर 8 प्रहरी निर कागज लिएर पुग्दाखेरि फेरि रोक्यो अनि फेरि 3-4 दिनपछि तिनीहरू फेरि बनाउन स्टार्ट गरे। त्यसपछि म मिडियालाई पुकारेँ, मिडियामा गएँ, रेडियो बिरगन्जले मेरो केही कुरा सुन्यो अनि यो समाचार प्रस्तुत गरेपछि तिनीहरू डराएर फेरि रोक्यो। तर त्यस त्यो बेलासम्म भित्री तिनीहरू 12 पिलर गाडिसकेको थिए अनि आधार बनाइसकेको थिए कि हामीले 1 करोड जतिको खर्च गरिसकेछौँ। हजुर, अब अनिलजी विशेष गरी तपाईँको माग चाहिँ के हो त? अब काम पनि अगाडि बढिरहेको छ, अदालतले पनि फैसला गरिसक्यो भनेर भनिएको छ, होइन तपाईँ आफैले बताउनु भएको छ, अब यो अवस्थामा तपाईँको अबको माग चाहिँ के हो त, के हुनुपर्छ? सर, मेरो मुआवजा पाओस्, विकासको काम हो, यदि अब दोषीले सजाय नपाए पनि मुआवजा त मैले पाउनु पर्ने हो सर। अब दोषी तिनीहरू मुआवजा पाउनु पर्यो। ल ठिक छ, एकपटक हामी यस विषयलाई लिएर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 20 वडा अध्यक्ष रक्सोल अन्सारी, हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। रक्सोल अन्सारी, रक्सोल हाम्रो सम्पर्कमा आउनुभएको छ वडा अध्यक्षज्यू। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब विशेष गरी तपाईँको वडाबाट एकजना स्थानीयले हामीलाई गुनासो गरिरहनु भएको छ, विशेष गरी जुन बस डिल्वा जोड्ने दुधौरा खोलामा पुल यति बेला बनिरहेको छ, त्यो पुल बन्ने क्रममा आफ्नो 2 जस्तो जमिन मास्न खोजिएको र मुआवजा दिने पनि कुरो भएको छैन, यसरी नै मलाई जग्गाविहीन बनाउन खोजिएको छ भनेर एकजना पीडितले हामीलाई गुनासो गरिरहनु भएको छ। यसबारे बताउनुहोस् न सर, यसरी जग्गा यदि प्रयोग गर्न थालिएको हो विकास निर्माणका लागि भने त मुआवजा पनि दिनु पर्ला, यस विषयमा किन सोचिएन, किन भनिएन, यसबारे बताउनुहोस् त। हजुर, त्यसमा मेरो कुनै पनि भूमिका छैन कि उहाँको जग्गा माफी होस् होइन। हजुर, म उहाँको क्षति भइरहेछ यो पनि हजुर जायज कुरा हो। हजुर, मैले प्रयास गरेँ, पटक पटक मिलाउनको लागि प्रयास गरेँ, स्थानीय चोक टोलको मानिसहरूसँग म प्रयास पनि गरेको हुँ, हजुर जग्गावालासँग पनि प्रयास गर्यो, तर जति प्रयास गर्दाखेरि सहमतिमा कुराहरू आउन सकेन, मिलेन। मैले धेरै प्रयास गरेको हो, उहाँको कम से कम क्षति होस् मैले प्रयास गरेको हुँ। हजुर, के कारणले चाहिँ तपाईँले प्रयास गर्दा गर्दै पनि हुन सकेन त, कारण के रहेछ? कारण त हजुरको के छ कि त्यो जग्गावाला पनि आफ्नै एकहरो तान्नुभयो, हाम्रो कुरा मान्नु भएन, र त्यहाँका स्थानीयवासीहरू हुनुहुन्छ उहाँहरू पनि अलिकति त्यही ठाउँमा बन्नुपर्छ भन्ने अडान आयो, र उहाँहरूको अडान के भनेर आयो भने हजुर त्यहाँ सोइल टेस्ट, पुल कुनै पनि ठुलो पुल बनाउँदाखेरि सोइल टेस्ट हुन्छ, त्यो सोइल टेस्ट हुँदाखेरि उहाँको घरको कुनै पनि सदस्यले रोकेन कि त्यो ठाउँ मेरो जग्गा पर्छ, मेरो जग्गा मासिन्छ, यहाँ सोइल टेस्ट किन गर्छौ, अन्तै गर। हजुर, उहाँ त आएन, अनि त्यो गाउँलेहरू भन्छ कि सोइल टेस्टको टाइममा यहाँले केही पनि भन्नु भएन, रोक्नु भएन, अब त्यसमा सोइल टेस्ट भइसक्यो र त्यो त्यस बेलामा सायद 9-10 पिलर गाडिसकेको थियो। हजुर, 9-10 पिलर गाडेकोमा 1 करोड रुपियाँ चाहन्छुन्, 80-1 करोडसम्मको लागत लागिसकेको थियो, अनि त्यो केस चाहिँ अदालतमा गयो, धेरै दिन काम पनि रुकियो, डिस्टर्ब भयो, अनि लास्टमा श्रीमान पनि म श्रीमानसँग आफ्नो कुरा राखेँ, श्रीमानसँग कुरा राख्दाखेरि उहाँले भन्नुभयो कि के छ यहाँको वास्तविकमा क्षति भइरहेछ कि के छ, मैले भनिदिएँ क्षति उहाँको भइरहेछ,
मुआवजा उहाँले पाउनु पर्छ। ठिक छ, पुल विकासको काम हो, पुल बनोस्, तर अघिल्लाको जग्गा गइरहेछ, त्यो मुआवजा चाहिँ पाउनु पर्छ सरकारबाट। मैले यति श्रीमानसँग पनि भनेकै हुँ। ठिक छ, तपाईँले वडाध्यक्षज्यू एकैछिन होल्डमा रहनु होला, हामीले यति बेला सम्पर्कमा जो हुनुहुन्छ अनिलजी, अनिलजी सुन्दै हुनुहुन्छ मलाई? वडाध्यक्षले बताए अनुसार अब जति बेला त्यहाँ सोइल टेस्ट हुँदै थियो, त्यो टेस्ट हुँदाखेरि तपाईँका घर परिवारहरू कोही पनि बोल्नु भएन सर? सोइल टेस्ट अहिले नदी जुन ठाउँमा बगिरहेछ त्यो पारी सोइल टेस्ट हुँदै थियो, म एकचोटि गएको थिएँ। अब सोइल टेस्ट हुँदाखेरि मेरो घरको अगाडि कुन, मेरो जमिनको अगाडि कुन बेला भयो त्यो जानकारी मैले पाइनँ। हजुर, अनि पाइनँ त कसरी म जाउँ सर? म अरू ठाउँमा बस्छु, देशको धेरै मान्छेहरू विदेशमा बस्छन्, अनि तिनीहरूको अगाडि जमिन नासिने विकासको काम हुँदैछ। त्यहाँ नेपालमा नेपाल कानुनले उल्लेख छ कि क्षतिपूर्ति दिएर मनाउनलाई, तर उहाँहरूले केही गर्नु भएन। यसमा गल्ती मेरो कसरी देखिन्छ सर? त्यो एकचोटि उहीँसँग वडा अध्यक्षसँग सोध्नु। उहाँले कोसिस गरे, प्रयास गरे भनेर भन्नुभएको छ, उहाँको पनि चलखेल छ। त्यो अदालत अदालतबाट निर्णय आएपछि पनि बनाउनलाई उहाँले नै आदेश दिनुभएको, रोक्नलाई बनाउँदाखेरि। वडा अध्यक्षज्यू, अब तपाईँ आफैले बताउनु भएको छ उहाँको क्षति भइरहेको छ भनेर, क्षतिलाई न्यूनीकरण गर्नका लागि र विकास निर्माणमा यसरी कसैको व्यक्तिगत जग्गा उपयोग भइरहेको छ भने त यति 2 बिघा भनेको शान्तिनो जग्गा पनि होइन, क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने होला, यसका लागि पहल गर्नुपर्ने होला। तपाईँले के कोसिस गर्नुभयो, के पहल गर्नुभयो? तपाईँको पनि चलखेल छ भन्नुहुन्छ? कोसिस गरेको जम्मै कुरा हजुरलाई भनिदिए। हजुर, तपाईँले चलखेल पनि गर्नुभयो अरे त? उहाँको यो कुरा एकदम निराधार गलत कुरा हो, गलत कुरा भनिराख्नु भएछ। मैले किन गर्नु त्यसमा, त्यस्तो त गर्न मिल्दैन, त्यो बजेट पनि मेरो होइन, मेरो वार्डको बजेट पनि होइन, त्यो प्रदेशको बजेट हो। हजुर, मात्रै मेरो वार्डमा त्यो काम भइराखेको छ, यति मात्रै हो। न मेरो बजेट हो, न बजेट म हालेको हो, न मैले त्यहाँ बनाऊ भनेको आदेश दिएको हो, त्यो सब बनाउन गर्न सब काम त त्यो प्रदेशले गरिराखेको छ नि, प्रदेश सरकारको बजेट हो, प्रदेश सरकारको बजेट हो। ठिक छ, तर तपाईँको ओडाका स्थानीय नागरिक जसको क्षति भइरहेको छ, उहाँले हार गुहार गर्दाखेरि त्यसलाई क्षतिपूर्ति उपलब्ध गराउनका लागि, विशेष गरी मुआवजाका लागि पहल गर्नका लागि त तपाईँहरूले सक्नुहुन्थ्यो होला नि त? सक्नुहुन्थ्यो, उहाँ मुआवजा चाहियो मलाई, मेरो मुआवजा तपाईँहरू दिनुहोस् त, त्यो वरिपरिका जनतै उठाएर दिइदिन्थ्यो उहाँको जग्गाको मुआवजा। तर मुआवजाको पक्षमा उहाँ सुरुमा कहिले पनि जानु भएन, त्यो मुद्दातिर जानुभयो। अनिलजी त्यसो होइन सर, तपाईँ सिधै मुद्दा हाल्न जानु भएको रहेछ, अनि मुआवजा उहाँहरू चन्दा उठाएर मेरो विरुद्धमा लड्नलाई चन्दा उठाउँदै हुनुहुन्छ, अनि उठाएर के गर्नुभयो पैसा त्यो पनि सोध्नु न। मैले त केस वडा अध्यक्षमा गरेको होइन, 6 वटा छँदैछ, मैले यहाँ म केस कसको माथि गरेको छु त उहाँ हेरिहाल्नु। के का लागि चन्दा उठाउनु भएछ? हेलो, के का लागि उठाउनु भएछ उहाँले चन्दा? चन्दा मेरो विरुद्ध केस लड्नलाई चन्दा उठाउनु भएछ, केस लड्नका लागि, मुद्दा गर्नका लागि। वडा अध्यक्षज्यू त्यसो हराउनको लागि, वडा अध्यक्षज्यू हजुर, एउटा पीडित व्यक्ति जसले क्षतिपूर्ति भइरहेको छ भनेर तपाईँहरूले हार गुहार गर्नुपर्ने र सँगसँगै तपाईँहरू उसको पक्षमा उभिनुपर्ने, उल्टै मुद्दाका लागि, हराउनका लागि भनेर तपाईँहरूले चन्दा उठाएर मुद्दा जित्नका लागि पहल गर्नुभएको रहेछ त के हो यस्तो? मैले 1 रुपियाँ कसैसँग चन्दा मागेको छैन। यदि यो साबित भयो भने जे पनि सजाय तयार छु भोग्नको लागि। यदि यो साबित हुन्छ कि रसुल अन्सारी 1 रुपियाँ काहीँ चन्दा मागेको छैन, त त्यो जो भन्ने चार्ज लगाउने मान्छे हुनुहुन्छ उहाँलाई दण्डित हुनुपर्छ यो कुरा। ठिक छ, तपाईँले यो गर्नु भएको छैन, ल ठिक छ, हामीले यो कुरा ल मान्यौँ। तर जति बेला तपाईँको वडामा विकास निर्माणको यो पुल निर्माण हुने क्रम थियो, त्यो निर्माण हुने क्रममा यो एउटा विवाद पनि बनेको स्थिति थियो, जब पीडितले आफ्नो क्षति भइरहेको छ भनेर भनिरहँदा तपाईँले त्यसलाई पहल चाहिँ किन गर्न सक्नु भएन, क्षतिपूर्तिका लागि भनेर पहल गर्न किन सक्नु भएन? हाम्रो प्रश्न पहल मैले गरेको हो, उहाँका यहाँ जितपुरमा उहाँले रोजाएको चिताएको उहाँहरूको घरको जो मान्छे हुनुहुन्छ उहाँ अगुवाई गरिराख्नु भएको थियो। हजुर, उहाँहरू आफ्नो चिताएको मान्छेको घरमा 2-3 पटक मलाई बोलाउनु भयो, त्यहाँ त्यो एरियाको
गण्यमान्य व्यक्तिहरू आउनुभयो, त्यहाँ पञ्चायत भयो, त्यहाँ मैले उहाँहरूको सबै कुरा माने, त्यसमा उहाँ त बेकार मेरो मामाथि चार्ज लगाइराख्नु भएको छ त्यो भाइले। म त उहाँको कुरामा सुरुदेखि अहिलेसम्म कुनै कहिले पनि नकारात्मक भएन। ऊ मेरोमाथि त यो चार्ज एकदम निर्भर छ, म त उहाँको कसरी बच्छ कसरी मर्न पाउँछ सुरुदेखि अहिलेसम्म मेरो भूमिका छ। खै तपाईँको भूमिका छ भनेर भन्नुहुन्छ, तर खै त उहाँले न्याय पाएको खै त उहाँसँग सोध्नुहोस् न कस कसको भूमिका गलत छ, किन भयो यस्तो, को के छ, उहाँसँग सोध्नुहोस् न तपाईँ। उहाँले त भनिरहनु भएको छ, उहाँले भनिरहनु भएको छ कि न्याय पाएन, तपाईँहरूले चलखेल गर्नुभयो, तपाईँहरूले मुद्दा हराउनका लागि चन्दा उठाउनु भयो, त्यसरी मुद्दा हराउनु भयो भनेर भन्नुहुन्छ। उहाँको आरोप छ, गम्भीर आरोप लगाउनु भएको छ, तर तपाईँ भन्नुहुन्छ सुरुदेखि अहिलेसम्म उहाँको पक्षमा बोलिरहेका छौँ, उहाँको उहाँ लागि भूमिका निर्वाह गरिरहेका छौँ भन्नुहुन्छ। खै त उहाँले अझैसम्म न्याय पाउनु भएको छैन, उहाँको जग्गा त मासिने भयो नि त। सुन्नु न, उहाँसँग सोध्नु न चन्दा कसले उठाएछ, इमान्दारीपूर्वक बोलाउन लगाउनु न। तपाईँ भन्नु न कसले चन्दा उठाए थियो, गाउँमा गएर सोध्नु न तपाईँको नाममा कसले उठायो, किन उठायो, चन्दा दिने कसले दियो र चन्दा कसले उठायो त्यसलाई भन्नु, गएर गाउँमा सोध्नु कसले दियो, किन दियो, तपाईँको नाममा किन उठायो, अनि मेरो नाम गर्नलाई कसरी उठायो। तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुन्छ त तपाईँको गाउँको वडा अध्यक्ष होइन म, मेरो जमिन कति नम्बर वार्डमा पर्छ, मेरो जग्गा कुन वार्डमा पर्छ, 20 नम्बरमा पर्छ कि पर्दैन, जग्गा पर्छ तपाईँको मेरो वार्डमा, तर तपाईँको गाउँको मान्छे मेरो वार्डमा होइन, तपाईँको वार्डमा होइन, तपाईँको वार्डमा बन्दै छ कि छैन, तपाईँको गाउँमा अनि त्यसको जिम्मेवारी मेरो हो, होइन त गल्ती कसको, वडा जमिन तपाईँको वडामा छ, ट्याक्स म तपाईँको वडामा तिरिरहेछु, त जिम्मेवारी कसको, तपाईँ बुझ्नुहोस् न कसको जिम्मेवारी हो, तपाईँको गाउँको चन्दा उठेको छ भने तपाईँको जिम्मेवारी, नेपालको जनता सुन्दैछ, झुठो आरोप लगाउनुहुन्छ त हुन्छ, झुठो आरोप लगाउँदैछु, नेपाल सरकारको कानुन बमोजिम जानु न कसको गल्ती हो भनेर, कसको गल्ती हो त त्यही त चन्दाको कुरा ल्याउनु भयो, मैले कसैले भनेको छैन कि चन्दा उठाउनु, म कसैसँग चन्दा मागेको छैन, पुल मेरो जमिनको अगाडि डिपिआरको त्यहाँ नदी पारी भइरहेको थियो, अनि कहाँबाट यहाँ आयो, त्यो इन्जिनियरसँग कुरो सोध्नु, मेरो वार्डको बजेट हो त्यो, वडा अध्यक्षज्यू तपाईँको वार्डको बजेट होइन प्रदेश सरकारको बजेट हो, हामीलाई पनि थाहा छ, सुन्नु होला एकपटक वडा अध्यक्षज्यू, तर तपाईँले किन भूमिका निर्वाह गरिदिनु भएन, एक व्यक्ति तपाईँको ओडामा रहेको जग्गाको व्यक्ति अन्यायमा परिरहेको छ भनेपछि, तपाईँप्रति आक्रोश पोखिरहेको छ त्यो व्यक्ति भनेपछि, तपाईँलाई आरोप पनि लगाइरहेको छ त्यो व्यक्ति भने, उसको पक्षमा किन संयमताका साथ सम्बोधन गर्न सक्नुहुन्न, अब यी व्यक्ति अन्यायमा परेको साँचो हो कि होइन, तपाईँ एकपटक यो भन्नु होला वडा अध्यक्षज्यू, जो अनिलजी हुनुहुन्छ उहाँ अन्यायमा पर्नु भएको हो कि होइन, एकपटक भन्नुहोस् त, तपाईँ आफै मनमा हात राखेर भन्नुहोस्। अब त्यहाँ बाटोमा पुल बनिराखेको छ होइन, हजुर हेलो हजुर भन्नुहोस् न, बाटोमा पुल बनिराखेको छ, अहिले त बाटोमा बनिराखेको छ, तर पुल तयार भइसकेपछि उहाँको जग्गाबाट त्यो खोला चाहिँ बग्छ, खोला बगेपछि उहाँको नोक्सान अवश्य हुन्छ, यो कुरा त म अदालतमा पनि भनिसकेको छु, अनि कसरी म उहाँको विपक्षमा छु त, तर खै त यसको यसको परिणाम के आयो त भन्न खोजेको, तपाईँ प्रति उहाँले आक्रोश पक्रिनु भएको छ, अब म त जज होइन नि त, कहाँनिर कमजोरी भयो, तपाईँहरूले केलाउन सक्नुहुन्न, एउटा पीडितको पक्षमा बोल्नका लागि तपाईँहरू सक्नुहुन्न, कहाँनिर कमजोरी भयो, यी व्यक्ति कसरी अन्यायमा परे त सर, तपाईँहरूले छानबिन गर्नु परेन, उहाँलाई न्याय दिलाउनका लागि तपाईँले पहल गर्नु परेन, तपाईँ एक वडाको वडा देखियो, कमजोरी सुरुमै उहाँहरूको भयो कि सोइल टेस्ट गर्दाखेरि उहाँको कुनै पनि घरको सदस्य र उहाँ रोक्न जानु भएन सर, प्रमाणले त बोल्छ होला नि, उहाँसँग लाल पूर्जा छ जग्गाको, त्यो प्रमाणले त बोल्छ होला नि कि उहाँहरूले बोल्नु पर्ने हो सर,
जग्गाको कागजातले बोल्दैन कागजातले बोल्दैन अब के कुरा तपाईं जग्गाको लाल पुर्जाले बोल्छ कि बोल्दैन सर यदि बताउनुस् न पहिला यो बुझ्न सकेन मैले सर लाल पुर्जाले बोल्छ कि बोल्दैन लाल पुर्जाले बोल्छ त लाल पुर्जा बाटो पुल बाटोमा बनेको उहाँको लाल पुर्जाको जग्गामा बनेको छैन सर उहाँले भनिरहनु भएको छ मेरो जग्गामा बकैता लाल पुर्जा भएको जग्गामा बनिरहेको छ भनेर भन्नुहुन्छ तपाईँ भनिरहनु भएको छ उहाँको लाल पुर्जा भएको जग्गामा बनिरहेको छैन भन्नुहुन्छ हेलो सर अदालत आफ्नो हो अदालत आफ्नो होइन मेरो जग्गामा बनिरहेछ मेरो जग्गा त्यो पुल बनेपछि मेरो खेति हुन्छ मैले भनेको छु अब तपाईँ भन्नुहुन्छ कि उनको बनिरहेछ वडा अध्यक्षज्यू एकैछिन होल्ड गर्नु होला अनिलजी बताउनुहोस् त यो के हो यसको मेरो जग्गामा बनिरहेछ छैन जग्गाको दक्षिणतिर बनिरहेछ त्यो पुल बनेपछि मेरो क्षति हुन्छ त्यो कुरो मैले अदालतमा भन्दैछु तपाईँकोमा क्षति हुन्छ 100% हजुर तपाईँकोमा क्षति हुन्छ हुन्छ ग्यारेन्टी हो उहाँ वडा अध्यक्षले पनि भन्दै हुनुहुन्छ क्षति हुन्छ त्यो कुरा उहाँले पनि स्वीकार गरिरहनु भएको छ हजुर अब यसको समाधान कसरी निस्किन्छ वडा अध्यक्षज्यू बताउनुहोस् त केही समाधानको उपाय छ केही बाटो छ उहाँको समस्या अदालतमा गइसक्नु भएछ अदालत बाहेक केही समाधान छैन हस् समय र जानकारीका लागि वडा अध्यक्षज्यू तपाईँलाई धन्यवाद यस विषयमा हामी फेरि पनि बुझ्नेछौँ र सम्मानित अदालतले जुन हिसाबले फैसला गरेको छ निर्णय गरेको छ यस विषयलाई लिएर हुन त एक व्यक्ति जो अनिल कुमारजी हुनुहुन्छ अनि उहाँ तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु अनिलजी यस विषयलाई लिएर हामी बुझ्नेछौँ विस्तृतमा र एक व्यक्ति अन्यायमा परिरहेका छन् उहाँको क्षति भइरहेको छ यो क्षति हुन्छ भनेर त्यहाँका स्थानीय जनप्रतिनिधिहरू पनि बताइरहेको स्थिति छ तर अदालतले पुल निर्माण गर्नका लागि भनेर फैसला गरिदिएको स्थिति छ उहाँ भन्नुहुन्छ स्थानीय जनप्रतिनिधिको चलखेलमा मलाई मुद्दा हराइयो भनेर भन्नुहुन्छ तर त्यो पुल बनेपछि आफ्नो क्षति हुने पनि उहाँले बताइरहनु भएको स्थिति छ यसरी एक व्यक्ति अन्यायमा परिरहँदा उहाँले हामीलाई गुनासो गर्नुभयो र यसको सत्य तथ्य बुझ्ने कोसिस हामीले गरेका छौँ दर्शकहरू कार्यक्रम कल 24 छौँ तपाईँको ससाना समस्यालाई पनि के हो त यसको वास्तविकता भनेर बुझ्नेछौँ हामी र त्यसको समाधानका लागि कोसिस गर्नेछौँ ससाना समस्याहरू जायज समस्यालाई सम्बोधन गर्ने प्रयास हामी गर्नेछौँ र कुनै आपद विपदमा पर्नु भएको छ कुनै जिज्ञासाहरू छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ र त्यसको समाधानका लागि हामी कोसिस गर्नेछौँ न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ यदि कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा नम्बर जुन डिस्प्ले भइरहेको छ यसमा कल गर्न सक्नुहुन्छ टोल फ्री नम्बर 1660011424 र इन्सेल नम्बर 9850724024 र भाइबर नम्बर 9850011037 तपाईँले कल गर्न सक्नुहुन्छ र यति बेला कोही सर्वसाधारण हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट हजुर म काठमाडौँ सुन्दरी जलबाट सर आलापोटबाट सुन्दरी जलबाट यहाँको शुभ नाम मेरो नाम मानबहादुर सिंह मानबहादुरजी के समस्यामा पर्नु हजुर हजुर के समस्या सर हामीलाई यहाँ हामीले साइटमा काम गर्यौँ हजुर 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 हामीले यो साइटमा काम गर्यौँ 39-40 दिन भयो तपाईँको पैसा पनि यो ठेकदारले दिएको छैन हामी चौकीमा गएर आउँदाखेरि पनि केही भएन 4-5 दिन हामी बसिरह मैले तपाईँको यो रवि दाई त त्यहाँबाट गइसक्नु भयो तर मैले कन्ट्याक्ट गर्न रवि दाई नभए पनि अरू हजुरहरू हुनुहुन्छ भनेर मैले कन्ट्याक्ट गर्न धेरै खोजेँ तर कुन साइटमा तपाईँहरू काम गरिरहनु भएको छ कतिजना हुनुहुन्छ कामदारहरू जसले पैसा पाउनु भएको छैन हामी सर हामी सोह्र 17 जना छौँ सर 17 जना हजुर हजुर कति पैसा लिनुपर्ने हो कहिलेदेखि पाउनु भएको छैन हामीले पैसा लिनुपर्ने सर हाम्रो पैसा लिनुपर्ने हाम्रो एकजनाको 44-45 हजार भएको छ तर हामीले जम्मा 10-12 हजार पैसा पाएको छौँ घर जाम हाम्रो घर जाजरकोट जुम्ला कोही जुम्लातिरको छ कोही जाजरकोटतिरको छ हजुर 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 हाम्रो घर जाने भाडा अहिले लास्टमा हामी घर जाँदाखेरि तपाईँको घर जाने भाडा नि छैन अब के अरे तपाईँको हिजो पैसा आएको हल्का हल्का 4-5 हजार पैसा पाइयो जम्मा त्यति पनि त्यहाँदेखि हामीलाई यहाँ रुमबाट पनि जान भनेर भनिरहेको छ त्यसपछि अहिलेको तत्कालको मैले पुलिस कम्प्लेन गरेँ तर केही पनि भएन सर अनि हजुर अब ठेकेदारले के भन्नुहुन्छ त ठेकेदारको नाम के हो उहाँले के भन्नुहुन्छ तपाईँहरूलाई ठेकेदारले केही पनि भन्नु हुँदैन कम्पनीबाट पैसा अब के अरे 15-20 गते आउँछ त्यही आएपछि जाने भन्दै हुनुहुन्छ अनि भनेर भन्नुहुन्छ तर यहाँ तर ठेकेदारले केही भन्नु कुन कम्पनी हो कुन कम्पनी हो कम्पनीको नाम भन्नुहोस् त एकपटक जम्बला कन्स्ट्रक्सन कम्पनी जम्बला कन्स्ट्रक्सन के भन्नुभयो जम्बला कन्स्ट्रक्सन जम्बला कन्स्ट्रक्सन जम्बला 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 कन्स्ट्रक्सन हजुर हजुर ठेकेदारको नाम के हो सञ्चालक को हुनुहुन्छ
ठेकेदारको नाम त हामी काम गर्ने मान्छेलाई थाहा भएन सर, तर पेटी ठेकेदारको नाम चाहिँ थाहा छ। नाम भन्नुहोस् त। खेमबहादुर बिक। खेमबहादुर बिक, हजुर हजुर। उहाँको सम्पर्क नम्बर छ तपाईँसँग? मसँग सम्पर्क नम्बर छ सर। मलाई अर्को समस्या पनि यहाँ भर्खरै अहिले समस्या घट्यो। हाम्रो यहाँ खाना पकाउने दिदी हुनुहुन्थ्यो, हजुर हजुर, एउटा के अरे कम्पनीको मान्छेले तपाईँको हातपात गर्ने कोसिस गर्यो है, हजुर, हातपात गरे जस्तै तपाईँको यता तान्ने यताउता गर्ने हातपात गर्ने कोसिस गर्यो, अहिले विवाद भइरहेछ सर। हामी एकदम धेरै समस्यामा छौँ, सक्छौँ सक्नुहुन्छ भने केही हेल्प गरिदिनु न। एकपटक नम्बर भन्नुहोस् न, खेमबहादुर बिकजीको नम्बर दिनुहोस् त, हामी उहाँलाई सम्पर्क गरेर प्रत्यक्ष रूपमा तपाईँहरूको समस्याको बारेमा उहाँलाई जानकारी गराउनेछौँ। उहाँले के भन्नुहुन्छ त्यस पछाडि थाहा हुनेछ। एकपटक नम्बर भन्नुहोस् त मलाई खेमबहादुर बिकजीको। एकछिन म वेट गर्ने सर। नम्बर भन्नुहोस् त। खेमबहादुर बिक जो हुनुहुन्छ, तपाईँले जुन भन्नुभयो पेटी ठेकदार, उहाँको नम्बर एकपटक 9849 27 65 65 48 48। म हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, एकपटक यो नम्बरमा फोन गर्नुहोला, 9849 27 65 48। यो नम्बर खेमबहादुर भिकजीको नम्बर उहाँले बताउनु भएको छ। एकपटक के भएको हो यसबारे बुझ्नेछौँ हामी। तपाईँहरूलाई विशेष गरी खेमबहादुर बिकजीले नै भन्नुभएको हो अहिले पैसा छैन, केही समयपछि पैसा आउँछ भनेर, उहाँ नै हो भन्ने सम्बन्धित व्यक्ति? हजुर हजुर, भन्नुभएको हो। तर हाम्रो यहाँ सर अब हामी बसेको 4-5 दिन भइसक्यो, हेर्नु यहाँ काम गरेको पनि कम्मै भइसक्यो, 45 दिन भइसक्यो। तर हामीले पैसा अलिअलि हल्का हल्का खर्च मात्र पाएको थियो, खर्च हाम्रो सकिसक्यो, त्यसपछि हामीलाई घर जाने पैसा भएन। तपाईँको हामीले 10-10 हजार 20-20 हजार पैसा छोडिदिन्छु भन्दाखेरि नि हामीले पैसा पाएनौँ। त्यही भएर मैले तपाईँको न्युजहरूसँग मैले कन्ट्याक्ट गर्नु धेरै खोजेँ तर भएन। अघि म्यामलाई कल गरेको थिएँ, अहिले हजुरहरूले आफै कल गर्नुभयो। हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ यति बेला खेमबहादुर भिकजी जो हुनुहुन्छ जमला कन्स्ट्रक्सनका पेटी ठेकदार, उहाँले विशेष गरी के काम हो, कुन साइट हो, अलिकति कामको बारेमा विस्तृतमा बताउनुहोस् त। यति बेला उहाँ हाम्रो सम्पर्कबाट टाढिनु भएको छ, हामीलाई सम्पर्क गर्नुभएको थियो सुन्दरी जलबाट, उहाँले सम्पर्क गर्नुभएको थियो र जो पेटी ठेकेदार हुनुहुन्छ खेमबहादुर बिकजी, उहाँको फोन पनि यति बेला लाग्न सकिरहेको स्थिति छैन। यस विषयलाई हामी जानकारी लिनेछौँ कार्यक्रमको अफ एयरमा पनि, हामी यस विषयलाई लिएर फलो गर्नेछौँ र कामदारहरूले किन पैसा नपाएका हुन्, आफ्नो पारिश्रमिक किन नपाएका हुन् भन्ने विषयमा हामी बुझ्ने कोसिस गर्नेछौँ र उहाँ यसको सत्य तथ्य उहाँबाट जवाफ लिने कोसिस गर्नेछौँ अफ एयरमा पनि। र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? दर्शकहरू, यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको थियो, उहाँसँग हामी कुराकानी गर्ने कोसिस यति बेला गरिरहेका छौँ। आज विविध रिपोर्टहरू हामीसँग रहेका छन्, एउटा अर्को रिपोर्ट पनि छ, विशेष गरी यो रिपोर्ट पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ मलाई? अहिले हाल चाहिँ चितवनबाट मोहन केसी। चितवनबाट यहाँको शुभ नाम? हजुर मोहनजी, के समस्या पर्नु भयो? हेलो, आवाज आइरहेको छ मोहनजी, सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर हजुर, के समस्या पर्नु भयो, आफ्नो समस्या बारे बताउनुहोस् त। मेरो समस्या भने म अहिले 25-26 वर्षको भए, मेरो नागरिकता बनि तपाईँको नागरिकता बनेको छैन अहिलेसम्म? हजुर। के कारणले नबनेको हो तपाईँको नागरिकता? अब नगरपालिकाबाट सिफारिस दियो अनि बुवाको नागरिकता थिएन, बुवाको नागरिकता हजुर, मैले मम्मीको नागरिकताबाट बनाउन थालेको, नगरपालिका सिफारिस दियो अनि सिडिओबाट चाहिँ बुवाको नागरिकता बिना हुन्न भनेर फिर्ता गरिदियो, मैले सिफारिस लिएको पनि 1 वर्ष भएछ। अब भनेपछि तपाईँको नागरिकता बनेन, सिफारिस छ बुवाको नागरिकता नभएका कारणले तपाईँको नागरिकता
बन्दैन भनेर स्थानीय प्रशासनले भनेको अवस्था हो कि अथवा अन्य के कागजातहरू चाहिँ आवश्यक पर्छ भनेर भनिएको छ प्रशासनले के भन्छ? अरू कागजातहरू भनेको मुझिन मैले कागजातहरू जुटाएँ नगरपालिकाले भनेको मुझिन अनि सिडिओबाट चाहिँ बुवाको नागरिकता बिना बन्दैन के को आधारमा नागरिकता दिने भनेर फिर्ता गरिदिनु भयो। अब नागरिकताका लागि विशेष गरी जे जति कागजातहरू आवश्यक पर्छ कानुन अनुसार त्यो सबै कागजातहरू तपाईँले पुरा गर्नुभएको छ त? सबै कागजातहरू सबै पुरा छ। खास बाबाको नागरिकता छैन, बाबाको ठाउँमा मैले दाईको नागरिकता पनि राखेँ, वंशजकै नागरिकता छ दाईको पनि, अनि त्यति गर्दा पनि भएन सर। हस्, हामी यो विषयमा बुझ्ने कोसिस गर्नेछौँ। तपाईँको नागरिकताको जुन समस्या तपाईँले राख्नु भएको छ यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ र यति बेला हामी प्रमुख जिल्ला अधिकारी जो चितवनका हुनुहुन्छ उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस पनि गरिरहेका छौँ। मेरो फेरि यहाँबाट सर रूपन्देही भन्नुभयो नि त? हजुर, रूपन्देहीबाट रूपन्देहीबाट तपाईँले सम्पर्क गरिरहँदा हामी यति बेला सिडिओ साहबलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू फोन गर्ने कोसिसमा हुनुहुन्छ, यद्यपि अहिले उहाँसँग सम्पर्क हुन सकिरहेको जानकारी प्राप्त भएको छैन। यद्यपि उहाँसँग फोन लागेको खण्डमा हामी तपाईँको समस्या प्रत्यक्ष रूपमा राख्नेछौँ र बुझ्ने कोसिस गर्नेछौँ। र यति बेला फोन लाग्न सकेको छैन, यो समस्या तपाईँले जुन राख्नु भएको छ सहभागिताका लागि धन्यवाद। हामी बुझ्नेछौँ के भएको रहेछ, सिडिओ साहबसँग यसबारे हामी जवाब लिनेछौँ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। पछिल्लो समय जनप्रतिनिधिहरू एकपछि अर्को गर्दै विवादमा मुछिँदै आएका छन्। पदको दुरुपयोग, आचरण विपरीतका क्रियाकलाप, आर्थिक लेनदेन लगायतका कार्यमा संलग्न भएकै कारण उनीहरू बदनाम भइरहेका छन्। यता बागलुङमा पनि जनप्रतिनिधिले पदको दुरुपयोग गरेको गुनासो कल 24 प्राप्त भएको छ। भएको कानुनी प्रावधान मिचेर आफ्नो नाममा रहेको जग्गा बिक्री गर्न खोज्दा समेत बागलुङ नगरपालिकाका वडा अध्यक्षले रोक लगाएको भन्दै पीडितले गुनासो गरेका छन्। उनकै गुनासोका आधारमा बागलुङबाट टिभी जर्नलिस्ट रविना बोहराले पठाएको यो रिपोर्ट हेर्नुहोस्। जनप्रतिनिधिले कहिले कमाउने नाममा मापदण्ड विपरीत विभिन्न संरचना निर्माण गरेको भन्दै असन्तुष्टि फैलिन्छ त कहिले ज्यान मार्ने धम्की दिएको भन्दै कर्मचारीले उनीहरू विरुद्ध उजुरी दिन्छन्। पदको दुरुपयोग, आचरण विपरीतका क्रियाकलापमा उनीहरूको संलग्नता बढ्न थालेको छ। बागलुङ नगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष जीवन आचार्यले पदको दुरुपयोग गरेको घटना पाइरहेको छ। वडा अध्यक्षले आफ्नो पदको दुरुपयोग गर्दै जग्गा नामसारीको सिफारिस नदिएपछि एक पीडितले गुनासो गरेका छन्। म्याग्दीको मङ्गला गाउँ पालिका वडा नम्बर 6 अर्मन घर भई बागलुङ नगरपालिका 2 पुर्ख्यौली जग्गा भएका 60 चित्रराज आचार्यले सिफारिस नपाएको गुनासो गरेका हुन्। नामसारीका लागि कार्यालय जाँदा सिफारिस नदिएर पटक पटक दुःख दिएको र पदको दुरुपयोग गरेको उनको आरोप छ। त्यही बराबरको मेरो पूर्जामा जति उनलाई पहिला दिएको थिएँ त्यही बराबरको क्षेत्रफल लिएर 73 असोज 10 हाम्रो सट्टापट्टाको मालपोत कार्यालय बागलुङबाट सट्टापट्टा भयो। त्यसपछि म घरमै गएर बसेँ, उनले त्यो जग्गामा मैले तिरो तिरिराखेको छु र उनले त्यहाँको त्यहाँ कमाइ भएको तिनले खाने गर्ने गरिकन राखेको थिए। बागलुङ नगरपालिका 2 वडा अध्यक्षको घरसँगै रहेको जग्गा बिक्री गर्नका लागि धेरै प्रयास गर्दा पनि अध्यक्षकै परिवारले भड्काउने काम गरेको र पछिल्लो समय बिक्रीका लागि महिना पट्टा गरेर जग्गा नामसारीका लागि सिफारिस लिन जाँदा नदी उल्टै आफ्नो जग्गा परेको भन्दै न्यायिक समितिमा मुद्दा हालेर दुःख दिएको उनले बताए। निवेदन पेस गरेँ, त्यसपछि त्यो गर्दा पनि मैले रोकेको छैन, मैले केही पनि गरेको छैन, मैले भन्ने उहाँको चाहिँ एउटा प्रत्युत्तर पत्र भयो र त्यसपछि फेरि मैले आफ्नो निवेदन पुनः फेरि हुलाकमा उहाँले चाहिँ पटक पटक लिएर जाँदा नि लिन मान्नु भएन अनि हुलाक मार्फत पठाएँ। हुलाक मार्फत पठाउँदा पनि उहाँले अदालतमा परेको केस अदालतको आदेश चिठी आएपछि मात्रै मैले दिन्छु भन्ने हुन्छ भन्ने सिफारिस हुन्छ भन्ने तोक लागेको भन्ने बुझेँ मैले। त्यसपछि पुनः म फेरि अब यो अदालतको चाहिँ नि मानहानि जस्तो परिस्थिति भयो, किन अदालतबाट यस्तै अब त्यहाँ मैले गरेको छैन भन्ने फेरि रोक्का नदिने भएपछि म पुनः फेरि अदालतमा शरण पर्न जाने अवस्थामा पुगेको छु। यो सिफारिसको लागि उहाँहरू वडा कार्यालयमा आइरहनु भएको छ र यो वडा अध्यक्षसँग पारिवारिक हिसाबले सम्बन्धित कुरा भएको हो र यो पारिवारिक विवाद चाहिँ पारिवारिक विवादको विवादलाई वडासँग जोडिनु त्यति राम्रो कुरा होइन,
अब वह व्यक्ति ने भोगचलन लालगुर्जा आपको नाम में रिरो हाल स्वयं व्यक्ति ने तीर जगह अब सिफारिश के कारण रोक्यो भाई कुछ आपको ठाव यो वडा अध्यक्ष सार्वजनिक दायित्व को पद में आसीन व्यक्तित्व हो वहाँ ले आफ्नो पारिवारिक खिचातानी को विषय अचानक बनाएर कसैको सिफारिश रोक्नु भनेको नितान्त एउटा अन्यायपूर्ण अवस्था हो। वडा अध्यक्ष को परिवार ने न्यायिक समिति में मुद्दा दिए आफूले पनि दुख दिएको विषय में उच्च अदालत में मुद्दा दर्ता गरेको गुनासो उनको थियो। पीड़ित आचार्य ने वडा अध्यक्ष ले घर बनाने क्रम में आफ्नो जग्गा बेचेकाले सोही जग्गा को साटो अर्को बराबर को जग्गा दिए पनि अहिले आएर आफ्नो भरी दावी गरेर बिक्री गर्न समेत नदिने खेल खेलेको आरोप लगाएका छन्। जग्गा को लाल पूर्जा पनि आफ्नो नाममा रहेको र तिरो पनि आफूले नै तिर्दै आएको समेत पीड़ित आचार्य ले बताएका छन्। दर्शकहरु आफ्नो स्वार्थका कारण आफ्नो पदीय जिम्मेवारीलाई बिर्सिएर आफ्नो दायित्व जिम्मेवारीलाई बिर्सिएर स्थानीय नागरिकलाई एक सर्वसाधारणलाई यसरी दुःख दिन पाइदैन। जनप्रतिनिधि भइसके पछाडी अहिले सर्वसाधारणलाई दुःख दिने गरेका थुप्रै घटनाहरू बाहिरिने गरेका छन्। जसमध्येको एक उदाहरण यो पनि हो एक सर्वसाधारणले विशेष गरी जग्गाको नामसारीको सिफारिस समेत पाएनन् किनभने त्यहाँ वडा अध्यक्षको आफ्नो पारिवारिक स्वार्थ बाजिएको थियो र सोही कारणले गर्दाखेरि ती व्यक्तिले ती सर्वसाधारणले जग्गाको नामसारीको पत्र सिफारिस पाउन नसकेको भन्दै गुनासो गरिरहेका छन्। हामी यस विषयमा जान्ने बुझ्ने कोसिस गर्दैछौँ। यति बेला टेलिफोन सम्पर्कमा ल्याउने कोसिस हामी गरिरहेका छौँ जो जीवन आचार्य हुनुहुन्छ वडा अध्यक्ष बागलुङ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षसँग कुराकानी गर्दैछौँ र त्यसअघि हामी गुनासोकर्ता जो हुनुहुन्छ जो सर्वसाधारण हुनुहुन्छ चित्र राज आचार्य उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। चित्रराजजी स्वागत छ यहाँलाई कार्यक्रममा। चित्रराजजी सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर। अब विशेष गरी के स्वार्थका कारणले वडा अध्यक्षले तपाईँलाई सिफारिस दिनु भने यसबारे विस्तृतमा बताउनुहोस् न। ए मलाई सर यस्तो भयो सर, अब मैले उहाँसँग आजभन्दा 4 वर्ष अगाडि उहाँसित जोडिएको जग्गा मैले सट्टापट्टा गरेको सर माल सरकारले बागमुङबाट। हजुर। अनि अहिले मैले त्यो जग्गा बेच्नको लागि मैले बैना पट्टा गरेर बसेको थिएँ सर। हजुर। अनि उहाँलाई अनि त्यो बैना बेच्नको लागि गर्दाखेरि अनि उहाँले त्यो सिफारिस मलाई दिनु भएन। हजुर। अनि त्योभन्दा पहिला अब उहाँसित मेरो के थियो भने मेरो पहिला मेरो आफ्नो जग्गा र उहाँको जग्गा जोडिएको जग्गा। हजुर। त्यसमा मेरो जग्गा उहाँले आफ्नो घर बनाउँदाखेरि मेरो जग्गालाई च्यापेर घर गराइदिनु भयो। हजुर। अनि त्यसपछि त्यो च्यापेको जग्गामा मलाई म मर्का पऱ्यो भाइ होइन मेरो फेरि नाताले भाइ पर्ने मान्छे। हजुर। अनि त्यो दिनुहोस् मेरो मर्का पर्ने भाइ भनेपछि अनि मलाई सट्टा मिलाएर उहाँले आफूले दिएपछि अनि हाम्रो सट्टापट्टा भएर हाम्रो कारोबार मिलेको थियो। अहिले 4 वर्षपछि आएर हजुर फेरि अब मैले बेच्ने अब मेरो व्यवहारले घर व्यवहारले बेच्न खोजिँदाखेरि उहाँले सिफारिस दिन अन्कराउने गर्ने अनि यताउता गरेर मलाई दुःख दिनुभयो। म म्यागदी बस्ने जग्गा पाकुङको हाम्रो पुर्ख्यौली सम्पत्ति। कारण के रहेछ त विशेष गरी कारण के रहेछ तपाईँलाई सिफारिस नदिनुको? तपाईँहरूको व्यक्तिगत कुनै प्रतिशोध हो कि अथवा के हो त वास्तविक कारण? खै अब त्यो कारण अब उहाँले मैले दिन्न अब मेरो जग्गा यस्तो उस्तो भन्ने मलाई यस्तो पर्छ उस्तो पर्छ अप्ठ्यारो हुन्छ नभए ठिक छ तपाईँले लिनुहोस् जग्गा त अप्ठ्यारो छ भने मैले बेच्न पर्नेमा पुगेँ मेरो घर व्यवहारले गर्दा लिनु भन्दा आफूले पनि लिन नमान्ने अर्कालाई पनि बेच्न नदिने गर्नु हो मलाई त्यो अप्ठ्यारोमा पारिदिनु हो भनेपछि उहाँको त्यो दुःख दिने नियत नै हो भन्ने कुरा त्यही बुझ्नु पऱ्यो। दुःख दिने नियत भयो सर मलाई। अहिलेसम्म पाउनु भएको छैन सिफारिस? कति दिनदेखि तपाईँ यो सिफारिसका लागि कोसिस गर्दै हुनुहुन्छ? म यो मङ्सिरको 21 गते म सिफारिस लिन गएँ सर। हजुर। मैले गत असौजको 10 गते मैले असौजको 6 गते मैले बैना पट्टा गरेको थिएँ मैले अर्को दोस्रो व्यक्तिसित। हजुर। अनि उसको 3 महिनाको भाका थियो त्यो 3 महिनाको भाकालाई मैले पुसको 6 गते पुग्ने अनि त्यो बैना लिएको बैना दिने मान्छेले तपाईँको पैसा मैले पुऱ्याइसकेँ आउनुहोस् पाएन भनेर भन्नुभयो। अनि म चाहिँ त्यहाँ सिफारिस माग्न जाँदाखेरि उहाँले त्यसरी हालटाल गरेर मलाई तनाव दिने काम भयो सर।
अब यस विषयलाई लिएर तपाईँले त्यहाँ मेयर साहबहरू हुनुहुन्छ होला, स्थानीय प्रशासन छ, उहाँहरूसँग केही जिज्ञासा राख्नु भएन आफ्नो समस्याबारे बताउनु भएन? होइन, मैले मेयर साहबसँग नै राखेँ, मैले त्यहाँ स्थानीय मान्छे सबैसित राखेँ सर। उहाँले अनि उहाँको परिवारबाट नै मलाई तनाव अनि भइदियो के भने उनको परिवारले मलाई र उनलाई समेत विपक्षी बनाएर न्यायिक समितिमा उजुर दिनुभएको। ए, उल्टै उजुरी दिनुभयो? उल्टो, अनि जो वडा अध्यक्ष र मलाई नै अब उनसितै मेरो लेनदेन भएको, उनलाई र मलाई विपक्षी गराएर न्यायिक समितिमा उजुरी दिनुभयो। अनि म सिफारिस माग्न जाँदाखेरि यस्तो तपाईँको उजुरी छ भनेर, अनि त्यो एउटा सिफारिस रोक्ने षड्यन्त्र जस्तो भयो क्या सर त्यहाँ। अनि त्यसपछि अनि मलाई त थाहा थिएन अनि किन यस्तो भयो भने, अनि यो सट्टापट्टा बदर हुनुपर्छ भन्ने कुरो उहाँको न्यायिक समितिमा निवेदन रहेछ। अनि मैले त्यो त न्यायिक समितिले मालपोतले गरेको न्यायिक समितिले त्यो बदर गर्न त मिल्दैन, त कानुनले नमिल्ने यो त भएन नि भनेर मैले न्यायिक समिति अनि न्यायिक समितिमा पनि म दुईपल्टसम्म गएँ। अनि त्यसपछि मैले अब मेरो चित्त नबुझेपछि मैले अब उच्च अदालतमा रिट हालेँ। हजुर, त्यसपछि न्यायिक समितिको त्यो खारेज हुने किसिमको जाने उएपछि अनि उहाँले खारेज गरेर त्यसरी पठाउनु भयो। अनि मैले फेरि ल यो खारेजी भयो, फेरि सिफारिस दिनु पऱ्यो भनेर म माग्न गएँ। अनि उहाँले अनि यो त अदालतमा छ, अदालतको विचारा दिनुभएपछि मैले दिँदैन भनेर मलाई त्यो गरिदिनु भयो। अनि मैले त्यो उहाँ मेरो निवेदन लिन नमानेपछि मैले फेरि पुनः हुलाकबाट मैले रजिस्टर गरेर पठाएँ। हजुर, अनि हुलाकबाट रजिस्टर पठाएपछि बल्ल त्यहाँ दर्ता भयो। दर्ता हुने बेलामा उहाँले जाने वडा अध्यक्षले हस् हस् तपाईँको समस्या हामीले बुझ्यौँ, विशेष गरी सम्बन्धित जो हुनुहुन्छ जीवन आचार्य वडा अध्यक्ष, तपाईँसँग कुराकानी गरिरहँदा उहाँलाई टेलिफोन सम्पर्क गर्ने बारम्बार हामीले कोसिस गऱ्यौँ, उहाँको टेलिफोन उठेन। र यो विषयलाई भोलिको कार्यक्रममा फेरि पनि फलो गर्नेछौँ र वडा अध्यक्षबाट यसको जवाब पक्कै पनि लिनेछौँ। अहिलेका लागि भने समय अभावका कारण यहाँसँग धेरै योभन्दा अगाडि कुरा बढाउन सक्ने स्थिति रहेन। समय र जानकारीका लागि म धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ सर, नमस्कार। दर्शकहरू, यो विषयलाई हामी भोलिको कार्यक्रममा फलो गर्नेछौँ र यति बेला सम्बन्धित निकायका व्यक्तिहरूले हाम्रो टेलिफोन उठाउनु भएको छैन, यस विषयलाई भोलिको कार्यक्रममा फलो गर्नेछौँ भन्दै, कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, तपाईँका ससाना समस्यालाई पनि जायज समस्याहरू जायज गुनासोलाई सम्बोधन गर्ने कोसिस हामी गर्नेछौँ। त्यसका लागि टोल फ्री नम्बर 1660 011 2424, एन्सर नम्बर 9815724424 र भाइबर नम्बर 9884011037 तपाईँले जुनसुकै बेला 24 घन्टा हामीलाई कल गरेर जानकारी गराउन सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रम कल 24 बाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।